नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रा प्रिय श्रोताबिन साथीहरूलाई अनलाइन रेडियो दर्पणको एकमात्र साहित्य कार्यक्रम दर्पणमा मनका कुरामा म कार्यक्रम प्रस्तुता रेशम अधिकारी अशोक र हामीलाई हाम्रो सुमधुर आवाज तपाईहरुको मनसँग प्रत्यक्ष प्रसारण गरी हामीलाई प्राविधिक रूपमा मिठो साथ दिइराख्नु भएको छ दाजु विमल भट्टराईले। सदाको जस्तै यो हप्ता पनि अलिकति समयले ढिलो बावजुद पनि तपाईसँग उपस्थित भइसकेका छौँ। के गर्नु, समयको खेल नै त हो, कहिले ढिलो कहिले चाँडो भइ नै हाल्छ। तर पनि तपाईको माया हामीले नितान्त पाइरहन्छौँ। भर्खरै हाम्रो रेडियो अन गरेर तपाईले कार्यक्रम सुन्नुभएको छ र के कार्यक्रम हो भनेर मनमा अनुमान परेको छ भने यो हो कार्यक्रम दर्पणमा मनका कुरा। तपाईसँग भएका लेख रचना, कविता, कथा, मुक्तक, गजल सम्पूर्ण साहित्य प्रति जोडिने सम्पूर्णले पठाउन सक्नुहुन्छ र हामी तपाईको लेख रचनाहरू वाचन गर्छौँ। अर्थात् आज हामीसँग तपाईहरूको रचना सँगसँगै कथा पनि रहेको छ। आज स्वयं मैले रचित कथा पनि तपाईहरूलाई सुनाउने छु। कार्यक्रम अन्तिम समय हेरिदिनु होला। अहिलेलाई भने एउटा मिठो साङ्गीतिक आवाजबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छौ। म हुरीमा दियो बलेको देख्छु रामकृष्ण ढकालको आवाजमा रहेको यो मिठो सुमधुर आवाज। महुरीमा दियो जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु। साँच्चै यो मन कति दोधारमा पर्छ। कहिले हुरीमा दियो बलेको देख्छ अनि कहिले पानीमा आगो बलेको देख्छ। यो संसार छलकपटमै त छ। यो संसारमा छलकपट गर्नेले त जित्छन्। तर पनि सत्यको चाहिँ जित हुन्छ अवश्य पनि। सत्य गर्नुहोस्, सही मार्गमा हिँड्नुहोस्, तपाईँको जित अवश्य हुन्छ। ढिलो होला, समयले ढिलो गराउला, तर पनि जित अवश्य हुन्छ। अनि हामीलाई कमेन्ट प्राप्त भइरहेको छ। हामी कमेन्टतर्फ पनि तपाईँको कमेन्टतर्फ आफ्नो आँखा पनि घुमाइरहेका छौँ। संसार पुन मगरले भन्नुभएको छ, दाजु म अर्घाखाँचीबाट छु है भन्नुभएको छ। संसारजी तपाईँ अर्घाखाँचीबाट हेर्दै हुनुहुन्छ भने धेरै धेरै स्वागत छ कार्यक्रममा संसारजी। माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा कसम पनि देखियो। साँच्चै माया गर्नेहरू कति बाचा कसम खान्छन्। कति कसमहरू त पुरा हुन्छन्, कति कसमहरू त्यत्तिकै खेर जान्छन्। साँच्चै माया गर्नेहरूले बाचा कसम गरेकै भरमा माया टिक्ने हो त? होइन होला है, पक्कै पनि होइन होला। तपाईँलाई त थाहा होला नि, र पूर्णिमालाई पनि थाहा होला कति बाचा कसम खाएका थियौ हामीले त्यो अँधेरी रातमा, जब घरबाट लुकी लुकी तिमीलाई भेट्न जान्थे, परिवारसँग डराएर तिमीलाई भेट्न जान्छे। याद छ नि पूर्णिमा तिमीलाई? तिमी कस्तो निष्ठुरी है। म जब जब राति राति तिमीलाई भेट्न जान्थे, तिमीले फोन पनि उठाउँदैनौ, तर पनि म निरन्तर प्रयासमा हुन्थेँ कतिखेर तिम्रो फोन आउँछ र तिमीलाई भेट्न बोलाउँछु भनेर। तर पूर्णिमा पनि कति निष्ठुरी, कहाँ सुन्थिनँ मेरो बोली। सायद उसको बोली सुन्नका लागि भए पनि म उसलाई भेट्न जान्थेँ। खैर, पूर्णिमाको कुरा त हामी बिचबिचमा गर्ने नै छौँ। तर हामीसँग मिठा मिठा साङ्गीतिक आवाज सँगसँगै रचनाहरू पनि छ। अनि मसँग आज छ बेहुली कथा। बेहुली कथा स्वयं मैले लेखेको कथा हो। आज म त्यो कथा तपाईहरुमाझ प्रस्तुत गर्न चाहन्छु। सायद म कथा लेखनतर्फ म अलिअलि अगाडि सर्दैछु। खाली समयमा कथाहरू लेख्ने गर्छु। आज अब क्रममा तपाईहरु सामु बेहुली कथा। तपाईहरु बीचबीचमा तपाईहरुको कमेन्ट पनि पढ्नेछु। अनि तपाई कहाँदेखि सुन्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तपाईको मिठो मिठो साङ्गीतिक आवाज सँगसँगै पनि तपाईहरुलाई मैले कथा पनि सुनाउने छु। तपाईहरुको कमेन्ट हेर्दाखेरि मलाई मजा आउँछ, त्यसैले तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। साथै आज हामी चाहिँ तपाईको कल उठाउँदैनौँ, किनभने आज हामी कथा निरन्तर वाचन गर्नेछौँ। तपाईको कल उठाउँदैनौँ। यद्यपि तपाईले कमेन्ट गर्नुहुन्छ, तपाईले सुनिराख्नु भएको छ भने तपाईले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ।
तपाईँको कल चाहिँ हामी अर्को हप्ता उठाउनेछौँ। तपाईँले भर्खरै रेडियो अन गर्नुभएको छ र यो के कार्यक्रम होला भनेर अनुमान भएको छ भने यो रात्रिकालीन साहित्य कार्यक्रम दर्पण मनको कुरा म तपाईँसँगै छु। अब भने पालो भएको छ एउटा मिठो मिठो कथाको नाम छ बेहुली कथा स्वयं मैले रचना गरेको। अब म ढिला नगरिकन कथा सुरु गर्न चाहन्छु। त्यो मान्छे निकै भाग्यमानी हुन्छ जसले आफ्नो प्रेमिकासँग जीवन बिताउन पाउँछ। हो त्यही भाग्यमानी हो म। हो त्यही भाग्यमानीमा गनिन्छ मेरो नाम पनि। मेरो नाम विपिन सुवेदी र मेरो घर बर्दिया जिल्ला लक्ष्माना। घरमा बाबा मम्मी म अनि मेरो बहिनी। सानो अनि सुन्दर परिवार थियो हाम्रो परिवार सानो भए पनि हजुरबा हजुरआमा हाम्रो अङ्कलहरू नजिकै रहनुहुन्थ्यो। यद्यपि हामी छुट्टिएर बसेका थियौँ। सानो उमेरदेखि नै म निकै चञ्चली स्वभावको पनि थिएँ। सानो उमेरमा मस्तसँग आफ्नो जिन्दगी बिताउन चाहन्थे र मेरो जिन्दगी पनि मस्त नै थियो किनकि हाम्रो सानो परिवार अनि सुखी परिवार थियो। मेरो किशोर अवस्था पनि निकै राम्रोसँग बितिरहेको थियो। किशोर अवस्था साँच्चै मान्छेको किशोर अवस्था भन्ने बित्तिकै विभिन्न खालका यादहरू जोडिएका हुन्छन्। हो त्यस्तै यादहरू मेरो थियो। किशोर अवस्थामा जोडिएका यादहरू मेरा थिए। सर्लक्क उचाइ भएकी गोरो बनेकी मुसुक्क मुस्काउनेको बानी मिठो मुस्कान अनि कालो केशमा रातो रिबन लगाएकी राधिका जुन नाम मेरो मनमा बसेको थियो, जसलाई म हदभन्दा बढी नै माया गर्थेँ र उसैसँग जिन्दगी बिताउने कयौं सपनाहरू बुन्दै बस्दथे। उसले नि मलाई माया चाहिँ नगरेको होइन, उसले नि मलाई माया गर्थे। तर मलाई शङ्का लाग्थ्यो कतै मैले जति माया उसले गर्दिन कि भनेर। उसको र मेरो माया निरन्तर आफ्नै गतिमा अगाडि बढिरहेको थियो। सायद हाम्रो गाउँ पनि नजिकै भएको छ। गाउँ पनि नजिकै भएको र एउटा घर पनि धेरै टाढा त थिएन। नजिक भएका कारण हामीलाई भेट्न त्यति गाह्रो पनि हुन्थेन। अक्कल झुक्कलमा भेट्थ्यौँ हामी। उसको मुहार हेर्न भए पनि म निकै बहाना भनेर पसलतिर घुम्ने गर्थेँ। उसको परिवारले चोकमा पसल गर्थे। उसको पसल पनि थियो, फलफुल दोकान। निकै बहाना बनाउँथेँ म उसको झल्को हेर्नका लागि। चोकमा जान्थे, साथीहरूसँग धेरै गफगाफ। मेरो साथी विवेक असाध्यै मिल्ने साथी थियो मेरो। उसँग गफगाफ अनि चोकमा भेटिने साथीहरू, उनीहरूसँग गफमा मस्त हुन्थ्यो मेरो मन। सायद उनीहरूसँग गफमा मस्त हुँदा पनि मेरो ध्यान चाहिँ राधिकातर्फै हुन्थ्यो। किनकिन मेरो ध्यान राधिकातर्फै हुन्थ्यो। तर यो भाग्यमानी पनि कहाँ सधैँ त्यस्तो भाग्यमानी रहन्थ्यो र गाउँमा हाम्रो माया प्रेमको हल्ला फाटाफुटु चल्न लागेको थियो। हाम्रो भेट पनि पातलिसकेको थियो। चाहेर पनि भेट्न सक्ने अवस्थामा थिएनौँ हामी। सबैतिर हल्ला फैलिसकेको थियो। तर मेरा भेट्ने चाहनाहरू साँच्चै भनिन्छ नि, चाहना सँगसँगै बहाना त अनेकै बनिरहन्छ। तर भेट्ने चाहना हुँदाहुँदै पनि कहिलेकाहीँ भेट्न चाहिँ पाइँदैन थियो। तर पनि अनेकै बहाना बनाएर म भेट्न उसलाई जान्दैथेँ। सायद मेरा जिन्दगीमा पनि धेरै खालका केटीहरू आए गए। तर पनि मलाई राधिका त्यो नाम मलाई किन यति धेरै खास लागेको होला, किन मेरो मुटुमै बसेको होला, जसलाई म हदैभन्दा बढी माया गर्छु। सायद ऊ मेरो होइन कि होइन त्यो पनि मलाई थाहा छैन।
तर पनि मनमा सजाउन मन लाग्छ, उसको मुहार चित्रण गर्न मन लाग्छ, सपनीमा सम्झिन मन लाग्छ, सपनीमा आउँछ नि कहिले कहिले। कति अचम्मको भावना, कति अचम्मको महसुस यो माया भन्ने चिज। सानै उमेरदेखि नै एक्लो छोरो थिए र घरको जेठो छोरो थिए। जिम्मेवारी बढ्दै थियो। बुबाले गाडी चलाउनुहुन्थ्यो। बुबा अलिक बिरामी हुनुहुन्थ्यो र उपचार गर्दै हुन्थ्यो। बुबाले दबाई पनि टाइम टाइममा लिइरहनुहुन्थ्यो। उपचारकै क्रममा बुबाको निधन भयो। भर्खरै युवा अवस्थामा प्रवेश गरेको थियो मैले। साँच्चै मलाई कति पीडा भयो बुबालाई। बुबाको अन्तिम संस्कार गर्दा जिन्दगीमा यति ठुलो पीडा मलाई कहिले आएको थिएन। यति सानै उमेरमा बुबालाई बिदा गर्नु पर्यो मैले। साँच्चै बुबासँग म कति नजिक थिएँ। बुबाले मलाई कहिले एउटा छोराको भन्दा पनि असल मित्रको व्यवहार गर्नुहुन्थ्यो, साथीको व्यवहार गर्नुहुन्थ्यो। सायद यो संसारमा कसलाई दुःख लाग्दैन र आफ्नो जन्म दिने बुबा आमालाई गुमाउँदा। तर मलाई अलिकति बढी नै दुःख लागेको थियो, किनभने मैले आफ्नो बुबा गुमाएको थिएँ। बढ्दो जिन्दगी, परिवारको जिम्मेदारी अनि आफ्नो युवापन, बिस्तारैमा आफ्नो जिन्दगीको सुख दुःख गर्दै आफ्नो यात्रा गरिरहेको थिएँ। भर्खरै +2 सकेर केही जागिरको खोजीमा थिएँ। जागिरको क्रममा मलाई यातायातमा जागिरको अवसर गर्ने मौका मिल्यो। यातायातमा जागिरको अवसर मिल्यो अनि म पनि हत्तपत्त जागिर गरेँ। अब जिन्दगी केही सहज होला भनेर म जागिरको क्रममा थिएँ। तपाईँलाई अहिले सुनाइरहेका छौँ हामीले कथा बेहुली। कथा बेहुलीमा अब भने पालो भएको एउटा मिठो साङ्गीतिक आवाज हामी बिचबिचमा तपाईँलाई साङ्गीतिक आवाज पनि सुनाउँछौँ। अब भने साङ्गीतिक आवाजको क्रममा मिठो नारायण गोपालको समुद्र आवाजमा सजिएको अल्झियो क्यारे पछ्यौरी। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटेमा। हामी तपाईँहरूलाई निरन्तर सुनाइरहेका छौँ कथा बेहुली। कथा बेहुलीमै छौँ हामी। कथा बेहुली स्वयं मैले रचेको कथा हो। कसैको जीवनमा मेल खान गए हामी संयोग मात्र ठान्दछौँ र क्षमा पनि माग्न चाहन्छौँ। भर्खरै जागिर खाएको थिएँ मैले। सायद युवा अवस्था थियो मेरो। अलिकति पिउने पनि मेरो बानी। पिउँदथे कहिले कहिले यादहरू बनाउनको लागि, ती पीडाहरू भुलाउनको लागि, जिम्मेवारीबाट अलिकति हलुका महसुस गर्नका लागि पिउँदथे। तर त्यो पिउँदा क्षणिकको केही आनन्द मात्र मिल्दथ्यो। के थाहा आजको रात पिएर भोलिसम्म त्यो अवस्था रहने भए पो पिउनु पनि मजा। आजको रात पियो, त्यो राति आजै सकिन्छ अनि भोलिबाट आफ्नो जिन्दगी त छँदैछ नि। यातायातमा जागिर खाएको थिएँ। लाइसेन्स कार्यालयमा जागिर खाएको थिएँ। अब बिस्तारै जिन्दगी सहज बन्दै थियो। सायद गाउँमा तीजको माहौल छाउन लागेको थिए। विभिन्न ठाउँबाट चेलीबेटीहरू तीजमा आफ्नो घर तीज मनाउन लागि आउँदै थिए। भुषाल दाइका तीज गीतको नाचगान रमाइलो हुँदै थियो। सदाको वर्ष जस्तो सधैँ भुषाल दाइका रमाइलो हुँदथ्यो। गाउँका सबै दिदीबहिनी मिलेर भुषाल दाइका तीजको गीत गाउने अनि नाच्ने कार्यक्रम हुँदै थियो। बुटोलबाट अशोक भान्जा पनि आएका थिए। अशोक भान्जा मसँग असाध्यै मिल्दथे। सायद हाम्रो भावना मिल्थ्यो, हाम्रो सोच मिल्थ्यो, हाम्रो विचार मिल्थ्यो। त्यसैले नै हामी मामा भान्जा भन्दा पनि असल मित्रको सम्बन्ध थियो हाम्रो।
खाना खाएर हामी भुसल्लाइका तीजको गीत रमाइलो हेर्ने भनेर निस्केका थियौँ। मामा बान्जा भएर सुख दुःखका कुरानी गर्दै निस्केका थियौँ। उनी बुटलबाट आएका थिए। सायद उनी पनि यी तीजका लागि भनेर मामा घर आएका होलान् मम्मीसँग। टाढा थियो बर्दियाबाट बुटोल, त्यसैले घरिघरि आउने समय पनि मिल्दैन थियो। लामो समयपछि आउँथे नि हाम्रो पेट मिठो हुन्थ्यो। मामा बान्जा भएर रमाइलो हेर्नका लागि हामी घरबाट निस्केका थियौँ। अनि मैले राधिकालाई भेट्न पनि बोलाएको थिएँ। मैले राधिकालाई सोधेँ, राधिका, हाम्रो विश्वासले भरिएको मायामा कुनै दिन कुनै किसिमको बाधा अड्चन आइलागे अथवा हामी दुई एक अर्का बीच अलगिएर बस्नु पर्यो भने तिमी के गर्छौ नि? राधिकाले भावुक हुँदै जवाफ दिइन्, यो संसारमा हामीलाई सँगै बाँच्नु नदिए पनि हामीलाई सँगै मर्नबाट त कसैले वञ्चित गर्न सक्दैन होला नि, होइन र? राधिकाको यो मुखबाट यस्तो कुरा सुनिसकेपछि मैले उसलाई अङ्गालोमा बाँधेर हर्षको आँसु छारेको थिएँ। म भने पनि यी दुई शब्द प्रेम बीच र सायद प्रेमभन्दा पनि माथिल्लो हाम्रो सम्बन्ध, कति मिठो सम्बन्ध। अशोक भान्जा नजिकै थिए। हामी दुईको प्रेम बीचमा रमिती बनेर हेरिरहेका थिए र सोच्थे। उनले सोचिरहेका होलान् कि साँच्चै माया भन्ने चिज यस्तै हुन्छ र? यस्तो सुन्दर जीवनमा बाँच्ने इच्छा सबैमा हुनु स्वाभाविक नै हो। हामी बिस्तारै हाम्रो मायाको बन्धन गाँसिँदै थियो। दिन प्रतिदिन हामी मायामा डुब्दै थियौँ। हामीले हतारमै भए पनि विवाह गर्ने निर्णय गरेका थियौँ र हाम्रो विवाह पनि भयो। परिवारका सबै सदस्य खुसी देखिन्थे। होलान् कुनै मनमुटाव, तर के गर्ने, विवाह भइसकेपछि सबै खुसी नै हुनु पर्यो। साँच्चै म कति भाग्यमानी, जसलाई प्रेम गरेँ उसलाई नै बेहुली बनाउन पाएँ। मैले सोच्दथेँ के राधिका मेरो घरको बुहारी बन्न सक्छिन् होला त, कि मैले उनलाई विवाह गर्न सक्छु होला र, के सम्भव छ हाम्रो माया प्रेम? तर आज यो कुरा सम्भव भएको थिए र मैले भगवान्लाई पनि धेरै धेरै धन्यवाद दिएको थिएँ। राधिकाको आगमनले घरमा सबै परिवार खुसी र सुखी देखिन्थे। सुकुमल गोडाको कुर्कुच्च ढाकिने गरी लगाएको रातो साडी, अलिक लामो र चुच्चो नाक, त्यसमाथि आफ्नो मधुर मुस्कानसँगै सधैँ सजिएर बस्ने राधिकाको आगमन यस घरमा भएको थियो। आफ्नो वास्तविक नाम भएर पनि घर परिवारको सदस्यले मलाई र राधिकालाई राम र सीताको उपनाम दिएका थिए। अझ भन्ने हो भने त मैले राधिकालाई विवाह गरेर ल्याएपछि संसार नै जितेको महसुस गर्दै थिएँ। मैले राधिकालाई आफूभन्दा पनि बडा माया गरेको थिएँ। म र राधिका एकाअर्कालाई यति विश्वासको भुमरीमा उम्रिएका थियौँ कि यसको कुनै सीमा नै थिएन। हामी बीच आफ्नो स्वभावमा कोही भिन्नता पनि थियो। आफ्नो इच्छाको कुरो हो। सबै सफल र सार्थक हुन पनि कहाँ हो र? जीवन सङ्घर्षिलो हुन्छ। विभिन्न किसिमका बाधा अडचनलाई पन्छाउँदै र जीवन आइपर्ने समस्यासँग जुझ्दै अगाडि बढ्नु पर्ने मानव जीवन हो। जीवन जिउने क्रममा थुप्रै मोडहरू आउँछन्। प्रत्येक मोडमा प्रत्येक मानिसहरूले सङ्घर्ष गर्नु नै पर्दो रहेछ। हो त्यही सङ्घर्ष गरेर आज म जीवनको यात्राहरू जिउँदैछु। सायद मेरा जीवनमा पनि दुःखका घटना नघटेका होइनन्, तर पनि ती घटनाहरू सधैँ सम्झेर बस्न पनि त कहाँ सकिन्छ र? हो, आज ती जिन्दगीका यात्राहरू गरिरहेको छु। माया साँच्चै आफूले माया गरेको मान्छेलाई पाएर होला म आफूलाई पनि भाग्यमान ठानेको छु। कसैलाई मायाको विश्वास फल कहिलेकाहीँ हदको घाउ पनि बन्दो रहेछ। यस्तो सोच्दै सोच्दै एकछिन म त कता हराएछु। बेहुली कथा यहाँहरूमा सुनाएको थिएँ। मैले रचित कथा केही प्रयास गरिरहेको छु। बेहुली कथा यहाँहरूमा सुनाइसकेको छु। अनि म भर्खरै बेहुली कथाको अन्तिम क्रममा
सकिसकेको छु र हाम्रो स्टुडियो घडीमा पनि करिब करिब कार्यक्रमलाई छुट्याएको समय पनि सकिसकेको इसारा गरिसक्नु भएको छ हाम्रो प्राविधिक रूपमा मिठो साथी रहनुभएको दाजु विमल भट्टराईले। र म कमेन्टतर्फ आफ्नो नजर घुमाइरहेको थिएँ। मलाई टक्क हाम्रो प्रिय दिजु प्रेमा पराजुलीको मुक्तक देखेँ नि, किन यो मुक्तक वाचन नगरिकन त आजको बसाइबाट बिदा हुन मनै लागेन। मुक्तक रहेको छ प्रेमा पराजुली, हाल सुनवल साथ सिसानीमा रहनुभएको छ दिजु। धेरै धेरै स्वागत पनि छ हाम्रो कार्यक्रममा। मुक्तक वाचन गर्न चाहन्छु। आखिर नसोचेरै जिन्दगीमा ठुलो भुल गरियो, लाग्यो मायाको बादल माया नै असुल गरियो। आखिर नसोचेर जिन्दगीमा ठुलो भुल गरियो, लाग्यो मायाको बदला माया नै असुल गरियो। फरक बनेर निस्कन्छौ मैले कल्पना गरेकी थिएन, फरक बनेर निस्कन्छौ मैले कल्पना गरेकी थिएन। लाग्दैछ रङ फेर्न तिम्रो माया व्यर्थै कबुल गरियो, लाग्दैछ रङ फेर्न तिम्रो माया व्यर्थै कबुल गरियो। आखिर नसोचेर जिन्दगीमा ठुलो भुल गरियो, आखिर नसोचेर जिन्दगीमा ठुलो भुल गरियो। मिठो मुक्तक प्रेमा पराजुली दिजुको धेरै धेरै धन्यवाद छ। प्रेमा दिदी तपाईँले हाम्रो कार्यक्रममा मुक्तक पठाइदिनु भयो। आगामी दिनमा पनि तपाईँको कलम चलिरहोस्, यस्तै मिठा मिठा मुक्तकहरू वाचन गर्न पाइयोस् सदा। अझ मुक्तक मात्र नभएर कथाहरू वाचन गर्न पाइयोस्, तपाईँका कविताहरू वाचन गर्न पाइयोस्। तपाईँले लेख्नुहुन्छ, साहित्यमा कलम चलाउनुहुन्छ, मलाई थाहा छ। तपाईँका मिठा मिठा मैले हेरिरहन्छु, तपाईँका रचनाहरू हेरिरहन्छु, तपाईँको सुनिरहन्छु। धेरै धेरै धन्यवाद छ, मुरीमेर धन्यवाद छ प्रेमा पराजुली दिजुलाई। अनि हामीलाई हाम्रो मिठो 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 साथ दिइरहेका छन् हाम्रो प्रिय साथी प्रकाश न्यौपा नै सुन्दैछन्। भर्खरै कार्यक्रम सुन्दै हुनुहुन्छ। यो कार्यक्रम हो दर्पणमा मनको कुरानी साङ्गीतिक आवाज। म रात्रिकालीन अवस्थामा म छु तपाईँहरूको साथी रेशम अधिकारी अशोक छु, तपाईँहरूको साथी छु, तपाईँहरूको साथ दिइरहेको छु। अनि प्रकाशले मायाको स्टिकर पठाइरहेका छन् हामीलाई। हाम्रो पनि धेरै धेरै माया छ यी विमल दाजुको र मेरो तर्फबाट प्रकाश न्यौपानेलाई। अब भने एउटा मिठो गीत तपाईँहरू माझ राख्न चाहन्छु। अब भने के माया लाग्छ र उक्त गीत तपाईँहरू माझ निशान भट्टराईको गीत राख्न चाहन्छु। उक्त गीतपछि हामी आउने निसो कतै नजानुहोला। कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा भए पनि तपाईँलाई मिठो साङ्गीतिक आवाज चाहिँ सुनाउँदैछौँ। कार्यक्रम भर्खर सुन्दै हुनुहुन्छ भने सेयर गर्न चाहिँ नभुल्नुहोला। बसी मैले कति हेर्नु माथि, कालो कपाल घुङ्रियो मनमा माया उम्रियो। कति बस्नु हेरेर राख मायाले बेरेर। मेरो याद आउँछ र हुरहुरी आउँछ नि। तिमीलाई हेरे पुग्छ किन जानु अन्तु, तिम्रो यति माया पाए जाग्छ तन्तु तन्तु। तिमीलाई हेरे पुग्छ किन जानु अन्तु, तिम्रो यति माया पाए जाग्छ तन्तु तन्तु। नछोप त्यो मुहार बनाइदिन्छु जुहार, मेटाइदेऊ तल तल लगागिन परल मल। गुटुङ टुङ टुङ भगाई रचोकी त सँगैमा पाखुरीमा समाई। के माया लाग्छ र उखुमै लाग्छ नि, मेरो याद आउँछ र
के माया लाग्छ र उदुमै लाग्छ नि मेरो याद आउँछ र उदुमै आउँछ नि पक्कै पनि मेरो याद त आउँछ होला तिमीलाई पनि तर पनि याद आएर के गर्नु बिचमा छोडेर जो गएको थियो बिचमा छोडेर जानेको नीति माया लाग्दो रहेछ किनकिन जिन्दगी उसकै लागि उसकै निम्ति खास हुँदो रहेछ कार्यक्रम अनलाइन रेडियो दर्पणको एकमात्र साहित्यिक कार्यक्रम दर्पण मनको कुराको आजको श्रृङ्खलाबाट अन्तिम चरणमा छौँ र अन्तिम समयमा तपाईँहरू सामु तपाईँहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम अन्तिमसम्म सुनिदिनु भयो तपाईँलाई हृदयदेखि मेरो तर्फबाट र हाम्रो प्राविधिक रूपमा मिठो साथ दिइरहनु भएको दाजु विमल भट्टराईको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु आगामी दिनमा पनि हाम्रो कार्यक्रमलाई यस्तै मिठो माया दिनुहुन्छ भन्ने अपेक्षा पनि राख्न चाहन्छु आजलाई भने हाम्रो कार्यक्रमलाई छुट्याएको निर्धारित समय पनि सकेको छ सुखी रहनुहोस् खुसी रहनुहोस् जिन्दगीमा दुःख आइपर्छ त्यस्ता सान्तिना दुःखलाई सम्झेर जिन्दगी खेर नफाल्नुहोस् जिन्दगीको यात्रा धेरै लामो छ ती यात्राहरूमा अझ धेरै मेहनत गरेर अगाडि बढ्नु छ सुख दुःख त आइ नै हाल्छन् माया प्रेम भन्ने चिजै यस्तै हो त्यसैले जिन्दगी खेर नफाल्नुहोस् सकेसम्म मेहनत गर्नुहोस् मेहनतको फल अवश्य मिल्छ यो रात्रिकालीन अवस्था म लगायत म कार्यक्रम पशुचारी सम्बन्धिकारी लगायत सम्पूर्ण अनलाइन रेडियो दर्पणका युनिट आजको कार्यक्रमबाट बिदा हुन्छ आएर हप्ता भेट्यौँ 5 यो हप्ताबाट चाहिँ बिदा चाहन्छु अर्को हप्ता तपाईँहरूको मिठा मिठा वाचन तपाईँहरूको रचना वाचन हामी गर्ने नै छौँ अहिलेलाई म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार शुभ सन्ध्या दिन्छ छोटै छोट किन उसकै माया लाउँछ भुल्न खोज्छु 100 चोटि 1000 चोटि याद आउँछ हो जसले दिन्छ छोटै छोट किन उसकै माया लाउँछ भुल्न खोज्छु 100 चोटि 1000 चोटि याद आउँछ सम्झना जति उसका चलाए सारा रोकिन्छन् कि भनेर आँसुका धारा तर उता सपनीमा आउँछ जहिले नि खाटा बस्ने पाएन घाउमा कहिले नि छाती चरचरी बर्सियो आँसु बरबरी